नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। ग्यास सिलिन्डर विस्फोटमा घाइते भएका सांसद चन्द्र भण्डारीको अवस्था गम्भीर। थप उपचारका लागि भारत लगियो। भण्डारीकी आमाको निधन। नुवाकोटको चैनपुरमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 23 जना घाइते। संसदलाई बिजनेस नदिएको भन्दै राष्ट्रिय सभाका सांसदहरूद्वारा सरकारको आलोचना। मन्त्रीहरूको कार्यशैली प्रति पनि जनाए असन्तुष्टि। सरकारले संसदमा प्रस्तुत गरेको सम्पत्ति शुद्धिकरण विधेयक विवादमा। अवैध सम्पत्ति आर्जन गरेकालाई उन्मुक्ति दिन सक्ने आशंका। पशुपतिनाथ क्षेत्रमा महाशिवरात्रिको चहल पहल बढ्यो। साधु सन्तहरूको रमझम। बाराको अम्लेखगञ्जमा खानेपानीको चरम अभाव। विकल्प नहुँदा खोलाको दूषित पानी पिउन बाध्य। खबरको सिलसिला प्रारम्भ गरौं बस दुर्घटना सम्बन्धी प्रसंगबाट। नुवाकोटको विदुर नगरपालिका 12 स्थित चैनपुरमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि 23 जना घाइते भएका छन्। जिल्लाको बटार बजारबाट दाङसिङतर्फ जाँदै गरेको बा 2 ख 845 नम्बरको बस आज अपराह्न दुर्घटनामा परेको हो। अहिले प्रहरी सहितको टोलीले घटनास्थलबाट घाइतेहरूको उद्धार गरी उनीहरूको अस्पतालमा उपचार भइरहेको छ। थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ संवाददाता श्रीराम नेपाल। श्रीराम, यहाँले केही बेर अघि जानकारी गराए अनुसार घाइते मध्ये 23 जना मध्ये 5 जनालाई काठमाडौँ रिफर गरिएको छ। यसैगरी बाँकी 18 जनाको त्यहीँको अस्पतालमा उपचार भइरहेको छ र 3 जनाको निधन भएको छ दुर्घटनामा परि। पछिल्लो जानकारी के छ यहाँसँग? हजुर ममता, पछिल्लो जानकारी यही नै हो। जुन आज दिउँसो बटार बजारबाट पश्चिमी भेगमा पर्ने तारकेश्वर गाउँपालिकाको दाङसिङतर्फ जाँदै गरेको यात्रुवाहक बस विद्युत नगरपालिका वडा नम्बर 12 को चैनपुरमा दुर्घटना भएको हो। दुर्घटना भएपछि त्यहाँबाट सम्पूर्ण यात्रुहरूलाई उद्धार गरिसकिएको छ। 2 जना घटनास्थलमा नै मृत्यु भएको जानकारी मैले गराएँ र 1 जनाको थप उपचारका क्रममा त्रिशुली अस्पताल ल्याउँदै गर्दा मृत्यु भएको छ। यसरी दुर्घटनामा घाइते हुनुभएका मध्ये 5 जनालाई काठमाडौँ लगिएको छ। उहाँहरूलाई यति बेला करिब काठमाडौँ पुग्नु भएको छ उहाँहरू, र बाँकी रहेका घाइतेहरूको जिल्ला अस्पताल त्रिशुलीमा नै उपचार भइरहेको छ। श्रीराम, मृतक 3 जनाको पहिचान खुल्यो या के छ? उहाँहरूको पहिचान खुलेको छ। मृतक मध्ये तारकेश्वर गाउँपालिका वडा नम्बर 1 का करिब 70 वर्षका रामप्रसाद अर्याल र उहाँकी धर्मपत्नी एकैसाथ सवार हुनुहुन्थ्यो। उहाँहरूको घटनास्थलमा नै मृत्यु भएको छ भने अर्का 1 जना बाबुराम दर्जीको त्रिशुली अस्पतालमा मृत्यु भएको छ। श्रीराम, घटनाबारे प्रहरीले चाहिँ के भनेको छ? घटनाको कारण के भएको जानकारी यहाँले प्राप्त गर्नुभएको छ? अहिले उद्धार कार्य भर्खरै सम्पन्न भएर अस्पतालमा व्यवस्थापनको कार्य चलिरहेको कारणले गर्दा प्रहरीले आधिकारिक रूपमा भनाइदिएको छैन। तर हामीले सम्पर्क गर्दा प्रारम्भिक अनुमान ब्रेक फेल भएर दुर्घटना भएको भनिएको छ र मुख्य कारण पनि त्यही मान्न सकिन्छ। पुराना बसहरू, पुराना सवारी साधन भएको कारणले गर्दा ग्रामीण भेगमा पटक पटक यस्ता दुर्घटनाहरू दोहोरिरहेका छन् र आज पनि त्यसकै निरन्तरता भएको छ। जानकारीका लागि धन्यवाद श्रीराम। उहाँ हुनुहुन्थ्यो नुवाकोटबाट हाम्रा खबरदाता श्रीराम नेपाल। आज अपराह्न नुवाकोटको विदुर नगरपालिका 12 स्थित चैनपुरमा बस दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। 2 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा त्रिशुली अस्पताल लग्ने क्रममा मृत्यु भएको छ र यसैगरी बाँकी 23 जना घाइतेहरूलाई अहिले उपचार गराइराखिएको छ। 18 जनालाई त्रिशुली अस्पतालमै उपचार गराइराखिएको छ भने बाँकी 5 जनालाई काठमाडौँ रिफर गरिएको छ। उहाँले हामीलाई
यिनै जानकारी गराउनु हुँदै थियो। अब बाँकी खबर। नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीलाई थप उपचारका लागि भारत लगिएको छ। चिकित्सकको परामर्श अनुसार भण्डारीलाई उपचारका लागि बिहीबार दिउँसो मुम्बई पठाइएको हो। खाना पकाउने ग्यास चलन भई घाइते भएका नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीलाई भारतको मुम्बई स्थित नेशनल बर्न सेन्टरमा भर्ना गरिएको छ। चिकित्सकका अनुसार भण्डारीको शरीरको 30% भाग जलेको छ। दुवै हात, दुवै गोडा र अनुहार जलेको छ। हालको स्रोत र साधनको अवस्थामा यथोचित उपचार नेपालमा सहज नहुने देखिएकाले देशबाहिर सुविधा सम्पन्न स्वास्थ्य संस्थामा उपचार गर्ने कीर्तिपुर अस्पतालले रिफर गरेपछि उनलाई भारत लगिएको हो। श्री एयरलाइन्सको विमानलाई एयर एम्बुलेन्समा परिणत गरी श्वास नलीमा पाइप राखी अक्सिजन दिँदै भण्डारीलाई मुम्बई पुर्याइएको चिकित्सकले जानकारी दिएका छन्। भण्डारीले नेपालमै उपचार गराउने चाहना राखे पनि चिकित्सकहरूको सल्लाह अनुसार भारत लगिएको कांग्रेस सांसद दीपक खड्काले बताएका छन्। मुम्बई लाने उहाँको चाहिँ सुधार हुन सक्छ भन्ने डाक्टरको अनुमान छ। अब यो मेडिकली डाक्टरहरूले निर्णय गर्ने कुरा हो र डाक्टरहरूले चाहिँ इन्डिया लानलाई नै सल्लाह दिनुभयो। घाइते भण्डारीको श्वास नलीमा तातो हावा र धुवाँको कारणले जलन भएको हुन सक्ने अत्याधिक सम्भावना रहेकाले उपचारका लागि सरकारले भारत पठाएको जनाएको छ। उनको उपचारमा सरकारले सहयोग गर्ने स्वास्थ्य मन्त्री पदम गिरीले जानकारी दिएका छन्। खास गरी त्यो फ्लेम चाहिँ एकचोटि मुखबाट भित्र श्वास नलीमा गएको हुनाले चाहिँ त्यसको असर चाहिँ अझै 3-4 दिन 5 दिन पछाडि सबै कुरा पछाडि अझै थाहा हुन्छ। त्यसो भएको हुनाले चाहिँ यसलाई थप उपचारका लागि इन्डिया नै जाँदाखेरि बेटर हुन्छ भन्ने डक्टरहरूको पनि राय छ। भण्डारीका छिमेकीले बुधबार राति पड्केको ठूलो आवाज आएको र उठेर हेर्दा ग्यास लिक भई आगो लागेको देखेको जानकारी दिएका छन्। माथिबाट बुहारी आएर सिरेकले छोपिदिएर त्यो आगो निभाउनु भएको छ। अनि दुईजना आमा छोरै घाइते हुनुभयो र ग्यास लिक भएको कारणले सबै कोठामा आगो बलेछ र सिसाहरू पड्केर घटना। यसअघि कांग्रेसका सभापति शेरबहादुर देउवा लगायत विभिन्न राजनीतिक दलका नेताहरू, पूर्व मन्त्रीहरू, सांसदहरू कीर्तिपुर अस्पतालमा पुगेका थिए। सोही घटनामा परि गम्भीर घाइते सांसद भण्डारीकी आमा हरिकला भण्डारीको उपचारको क्रममा कीर्तिपुर स्थित नेपाल बर्न सेन्टरमा बिहीबार निधन भएको छ। भण्डारीको घरमा ग्यास सिलिन्डर पड्केर आगो लागि नभएको प्रहरीको अनुमान छ। ग्यास लिक भएर आगो लागि भएको हुन सक्ने अनुमान घटनास्थलको अवलोकनपछि प्रहरीले गरेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा एलिजा कुताल, काठमाडौँ। राष्ट्रिय सभाका सांसदहरूले संसदलाई बिजनेस नै नदिएको भन्दै सरकारको आलोचना गरेका छन्। बिहीबार सिंहदरबारमा आयोजित राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा माओवादी केन्द्रका सांसद नारायण प्रसाद दाहालले मन्त्रीहरूको कार्यशैलीप्रति नै असन्तुष्टि जनाएका हुन्। सांसद दाहालले बेलुका सचिवसँग छलफल गरेर दिनभर काम गर्ने गरी समयको व्यवस्थापन गर्न पनि मन्त्रीहरूको गम्भीर ध्यानाकर्षण गराए। के काम गर्नु पर्यो भोलि को पो गर्ने हो त। अनि सचिवले चाहिँ त के बिहानै आएर गर्नु पर्यो, फाइल तयार पार्ने के त्यो पो हुन्छ त। स्टाइल काम गर्ने स्टाइल चाहिँ तौर तरिका एकदम गलत छ भन्ने त्यहाँलाई लाग्छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी सांसद कमला पन्तले संसदलाई बिजनेस नै दिन नसकेको भन्दै सरकारको आलोचना गरिन्। ऐन बनाउने काममा सरकारले ध्यान नदिएकाले प्रदेश र स्थानीय तहले काम गर्न सक्ने अवस्था नरहेको उनको गुनासो छ। अहिलेको यो सरकारले चाहिँ बिजनेसै दिएन पार्लियामेन्टलाई। ऐन भट्टाभट आउनु पर्यो नि, ऐन भट्टाभट आउनु पर्यो, छलफलमा जानु पर्यो, समिति बस्छन्, छलफल गर्छन्, विधायन समिति बस्छ, छलफल त सुरु हुनुपर्छ। ऐनको ऐनै छ। सांसदहरूले संघीयताको कार्यान्वयनमा गम्भीर भएर लाग्न पनि सबै जनप्रतिनिधिहरूलाई आग्रह गरेका छन्। महिला जनप्रतिनिधिहरू संघीयताको भावना अनुसार काम गर्न अझ बढी जिम्मेवार हुनुपर्ने उनीहरूको भनाइ छ। शुक्रबार सरकारले सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक प्रवर्धन सम्बन्धी विधेयक संसदमा पुगेको छ। स्रोत नखुलेको अवैध धनलाई वैध बनाउने गरी सरकारले जारी विधेयक अघि बढाइएपछि आलोचना समेत सुरु भएको छ।
सरकारले अघि सारेको विधेयकमा 1.5 दर्जन जति ऐनहरूमा भएका सम्पत्ति शुद्धिकरणसँग जोडिने विभिन्न व्यवस्थाहरूलाई समयानुकूल परिमार्जन गरिएको छ। संशोधन हुनेमा उद्योग व्यवसाय सञ्चालन, विदेशी लगानी, वित्तीय तथा बीमा एवं साझेदारीसँग सम्बन्धित ऐनहरू रहेका छन्। विधेयकमा स्रोत नखुलेको सम्पत्तिलाई निश्चित कर तिराएर वैध गराउने व्यवस्था पनि छ। नयाँ ऐनका प्रावधानले कतिपयले अवैध रूपमा सम्पत्ति आर्जन गरेका कैयौंलाई उन्मुक्ति दिन सक्ने आशंका गरिएको छ। अवैध रूपबाट कमाइएको पैसालाई, सम्पत्तिलाई शुद्धिकरण गर्ने एउटा राजनैतिक प्रयास मात्र हो। यसले अब एकातिर के भन्दा भ्रष्टाचारको क्रिया चाहिँ भ्रष्टाचार गर्ने कार्यलाई चाहिँ प्रोत्साहन मिल्छ। राजनीतिज्ञहरू भने सरकारले ल्याएको विधेयकलाई सकारात्मक ठान्छन्। आर्थिक क्रियाकलाप पारदर्शी र व्यावहारिक नभएको अवस्थामा विधेयकले सहयोग गर्ने नेताहरूको भनाइ छ। सरकारले यसलाई आम रूपमा आम नागरिकलाई चाहिँ एउटा अवसर दिएर यसलाई चाहिँ एउटा नागरिकलाई अवसर दिने भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि आफैले आफ्नो सम्पत्ति चाहिँ घोषणा गर्नुहोस् र घोषणा गरेको सम्पत्ति अनुसारले चाहिँ ट्याक्स तिर्नु। कानुनका जानकारहरू पनि गलत तरिकाले कमाएको सम्पत्तिलाई नियन्त्रण गर्नका निम्ति कानुन निर्माण हुनुलाई सकारात्मक ठान्छन्। नयाँ व्यवस्था अनुसार स्रोतको पहिचान, जाँचबुझको प्रक्रिया संयन्त्र प्रभावकारी र सक्षम हुनुपर्ने उनीहरूको भनाइ छ। यहाँको जाँचबुझ गर्ने संयन्त्र प्रभावकारी हुनु पर्यो, सक्षम र हुनु पर्यो। प्रभावकारी पनि सक्षम पनि। प्रभावकारी भन्नाले कसैको चाहिँ नि दबाब नलाग्ने, सक्षम भनेको ऊ क्वालिफाइड हुनु पर्यो। अवैध रूपमा सम्पत्ति आर्जन गरेका कैयौंलाई उन्मुक्ति दिन सक्ने प्रावधानले अन्तर्राष्ट्रिय निकायले नेपाललाई निगरानी सूचीमा राख्ने सम्भावना भने बाँकी नै छ। सरकारले सम्पत्ति शुद्धिकरण निवारणका लागि केही ऐनलाई संशोधन गर्ने विधेयक अघि बढाए पनि अन्तर्राष्ट्रिय समुदायलाई विश्वास जित्न भने थप प्रयास गर्नुपर्ने देखिन्छ। महाशिवरात्रि आउन 2 दिन बाँकी रहँदा पशुपतिनाथ मन्दिर परिसरमा साधु सन्तहरूको चहल पहल बढेको छ। महाशिवरात्रिका लागि नेपालका विभिन्न स्थानका साथै भारत लगायत देशबाट समेत साधु सन्तहरू उल्लेख्य मात्रामा आएसँगै पाशुपत क्षेत्रमा चहल पहल बढेको हो। महाशिवरात्रि पर्व नजिकिएसँगै पशुपतिनाथ परिसरमा साधु सन्तहरू भित्रने क्रम बढेको छ। यस वर्ष विशेष गरी भारत लगायतका देशहरूबाट 5000 भन्दा बढी साधु सन्तहरू भित्रने अनुमान गरिएको छ। खाली हाम्रो साधु सन्तहरू विगतको तुलनामा केही बढी हुने देखिएको छ। अहिलेको एउटा ट्रेन्डलाई हेर्दा उहाँहरूको सुरक्षा व्यवस्था तथा भोजन र आवासको बारेमा हामीले विशेषतः भोजन र आवासको बारेमा हंस मण्डप, बनकाली क्षेत्र र तिलगङ्गा क्षेत्रमा हामीले आवास र भोजनको व्यवस्थापन गरेका छौँ। साधु सन्तहरूलाई महाशिवरात्रिको अवसरमा विशेष रूपमा लिइने गरिन्छ। शिव भगवानको सच्चा भक्त र स्वरूपको रूपमा आशीर्वाद लिने प्रचलन रहेको छ। भोले बाबा नै जोगी हुनुहुन्छ हैन, जोगी भएको हुनाले नै पार्वतीको आमा बेहोस हुनुभयो हैन। अब यहाँ सबै भक्तजन सबै जोगी नै जोगी, जोगी भन्नाले भोले बाबा नै जोगी भएको हुनाले अब जोगीको चाहिँ धेरै नै ठुलो महत्त्व हुन्छ। विशेष गरी यो पुरा पूर्व कालदेखि नै चल्दै आएको हो हैन। पहिलादेखि नै बाबाजीहरू त अब हामीले थाहा पाएदेखि नै हामीभन्दा अघिदेखि नै पुर्खादेखि नै आइरहेको हो। तपाईलाई चाहिँ यति आशीर्वाद दिने नदिएको खण्डमा चाहिँ तपाईँको यो हुने भन्ने खालको चाहिँ यसपालि अलिकति विकृति हो कि जस्तो लाग्यो मलाई। पाहुनाहरूलाई त स्वागत गर्नुपर्छ, त्यो पनि हाम्रो हिन्दू राष्ट्र नेपाल हाम्रो हैन। त्यो भएको कारणले उहाँहरूलाई स्वागत गर्नुपर्छ। तर उहाँहरूको यो निर्वस्त्र बस्नुहुन्छ नि, त्यो कुरा चाहिँ नि त्यो रीति चाहिँ नि हटाइदिँदा अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने मलाई लागिरहेछ। धर्म, संस्कृति, रीतिरिवाज जोगाउनु हाम्रो कर्तव्य हो, तर धर्मका नाममा निर्वस्त्र हुने, लागु पदार्थ सेवन गर्ने लगायतका विकृतिहरूको अन्त्य गर्न आवश्यक छ। क्यामेरामा कुमार मानन्दरका साथ निशा देउजा, पशुपति, काठमाडौँ।
यस वर्षको महाशिवरात्रिका अवसरमा काठमाडौँको बागमती नदीमा प्राकृतिक बहाव बढ्ने भएको छ। काठमाडौँको सुन्दरी जलबाट 18 किलोमिटर टाढा निर्माण गरिएको धाप ड्यामका आज उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेनले उद्घाटन गरेका हुन्। ड्यामको उद्घाटन भएसँगै यस वर्षको महाशिवरात्रिमा बागमतीमा प्राकृतिक बहाव बढ्ने भएको हो। मन्त्री लिङदेनले धाप ड्याम जस्तै अर्को नागमती ड्याम छिटो सम्पन्न गर्न निर्देशन दिए। मन्त्रीजीले भन्नुभयो जस्तै अब बर्खामा पानी पर्दै जान्छ, यो बग्दै झर्दै जान थाल्यो र हामीले थाहा नपाइकन यो पुरिन थाल्यो भने हाम्रो सपना पुरा हुँदैन। नागमती बन्दै गर्दाखेरि यो चाहिँ पुरिसक्ने पनि हुन सक्छ। यसतर्फ हामी सबैको ध्यान जानुपर्छ। यसलाई टिकाउ बनाउने तर्फ पनि हामी सबैको ध्यान जानुपर्दछ। शहरी विकास मन्त्री विक्रम पाण्डेले धाप ड्याम जस्ता संरचना बनाउँदा बायो इन्जिनियरिङमा ध्यान दिनुपर्नेमा जोड दिए। बायो इन्जिनियरिङ यो समयमा हुन सकेन भने नाम मात्रैको बायो इन्जिनियरिङ होइन, यो ठाउँमा कस्तो बायो इन्जिनियरिङ गर्नु पर्यो त्यो इमिडिएटली भएन भने यो धाप ड्याम यो समयभन्दा पहिले यो विलय हुन्छ। यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा एसियाली विकास ब्याङ्कको 89 करोड सहयोगमा ड्याम निर्माण गरिएको हो। जलाशयमा 8,50,000 घन मिटर पानी सञ्चय गर्न सकिनेछ। बाराको अम्लेखगञ्जका बासिन्दा अझै पनि खोलाको दूषित पानी पिउन बाध्य छन्। देशको व्यवस्था र नेता फेरिएर घर घरमा सिंहदरबार भने पनि स्थानीयको पानीको समस्या समाधानमा भने कसैको ध्यान पुगेको छैन। तराई क्षेत्रको पुरानो बस्तीको रूपमा रहेको जितपुर सिमरा उपमहानगरको अम्लेखगञ्जका बासिन्दा अझै दूषित पानी पिउन बाध्य छन्। चुरी क्षेत्रका गाउँमा बाटोघाटो यातायात लगायतको सुविधा पुगे पनि खानेपानीको चरम अभाव छ। जितपुर सिमरा 21 र 22 का ग्रामीण बस्तीमा पानीको पहुँच नहुँदा स्थानीय पुराना धारा, नदी, प्राचीन ढुङ्गे धारा तथा खोलाको पानी खान बाध्य भएका हुन्। खानेपानी नहुँदा होटेल व्यवसाय सङ्कटमा छ। खोलामा जस्तो आयो त्यस्तै ढङ्गले पानी हामी खाँदछ अनि हामीलाई हरेकका रोग लाग्छ। अब यस्तै पेट सम्बन्धी यहाँ हुन्छ नि हरेकका बिमारी पेट सम्बन्धी, त्यो पानीको कारणले हामी सबै यहाँ कति मान्छेहरू रोगी त छन्। यता खोलाको र मुहानको पानी सधैँ पिउँदा स्थानीय बिरामी समेत पर्ने गरेका छन्। पिउने पानीको स्रोत नहुँदा दूषित पानी प्रयोग गर्नुको विकल्प नभएको स्थानीयको भनाइ छ। अब यो लाइनमा पानी आउँदै आउँदैन, त्यो लाइनमा आउँछ, त्यताबाट ओसार्नुपर्छ, कहिले त्यता आउँदैन, कहिले यता आउँदैन, पानीको धेरै समस्या छ। स्थानीयको खानेपानीको समस्याबारे जनप्रतिनिधि पनि जानकार छन्। सरकारी निकायसँग समन्वय गरेर सफा खानेपानी उपलब्ध गराउन पहल भइरहेको उनीहरूको भनाइ छ। अब अहिले खानेपानीको लागि चाहिँ यो 5 वर्षसम्म त म यसलाई भुत्ला उडाएर भन्छ जसरी भने हाम्रै खानेपानी मन्त्री हुनुहुन्छ, यतिखेर मैले गरेर म किन चाहिँ यो गर्नु पर्यो। म जसरी पनि यसलाई चाहिँ 5 वर्षसम्म त पानीको लागि चाहिँ म एकदम लायक पानी खानलाई म चाहिँ त्यस्तो चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो जनताहरूलाई म खुवाउन सकिन्छु। मुख्यमन्त्रीज्यूहरू त्यसपछि अहिलेको हाम्रो प्रदेश प्रमुखहरू पनि हाम्रो चाहिँ मकवानपुर जिल्लाको कुखुरिनी भन्ने ठाउँबाट चाहिँ राप्ती डाइभर्सन गरेर चाहिँ यता ल्याउनु पायो भने हाम्रो अम्लेखगञ्जलाई खानेपानीको पनि सुविधा र यो 2 नम्बर प्रदेशमा चाहिँ सिँचाइको पनि एउटा राम्रो सम्भावना बोकेको हुँदाखेरि चाहिँ राप्ती डाइभर्सनको लागि चाहिँ उहाँले पहल गर्नुभएको छ। स्थानीयको खानेपानी समस्या समाधान गर्न नयाँ बिजौरी, पुरानो बिजौरी, 4 नम्बर पुल छेउ र 1 नम्बर मुहान गरी 4वटा मुहान प्रयोगमा ल्याइए पनि त्यो पर्याप्त हुन सकेको छैन। पानी रिचार्ज गरी तराईका फाटलाई हराभरा उर्वरयुक्त गर्ने भनिए पनि चुरेकै काखमा देखिएको पानीको हाहाकारको अवस्था आउनु दुःखद रहेको छ। इन्दिप कोइराला, बारा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। 7 संवैधानिक आयोगका अध्यक्षहरूले प्रधानमन्त्रीलाई भेटेर आयोगहरूमा स्रोत, साधन र कर्मचारी दरबन्दी थप गर्न माग गरेका छन्। आज सिंहदरबारमा राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेस आयोग, थारू आयोग र मुस्लिम आयोगका अध्यक्षहरूले संयुक्त रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट गरेका हुन्। भेटमा आफूहरूले आयोगमा स्रोत, साधन र कर्मचारीको दरबन्दी न्यून भएकाले काम गर्न समस्या परेको कुरा प्रधानमन्त्री समक्ष राखेको मुस्लिम आयोगका अध्यक्ष समीम मिया
कर्मचारीले बताए। सातवटै आयोगका अध्यक्षहरू सामान्य प्रधानमन्त्री समक्ष चाहिँ भेट गरी र उहाँलाई हामीले शुभकामना बधाई सँगसँगै जुन आयोगका समस्याहरू छन् संवैधानिक आयोगको रूपमा सामुदायिक आयोगहरू जुन 2072 सालको संविधानले दिएको तर अत्यन्तै अधिकारविहीन र स्रोत साधनको अवस्था अत्यन्तै न्यून भएको कारणले ती सबै समस्याहरू चाहिँ हामीले चाहिँ सामान्य प्रधानमन्त्री समक्ष हामीले चाहिँ राख्यौँ। आयोगका अध्यक्षहरूसँगको भेटमा प्रधानमन्त्री दाहालले संवैधानिक आयोगहरूलाई बलियो बनाउनका लागि सरकारले प्रयास गर्ने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभा नियमावली मस्यौदा तयार भएको छ। एउटा संसदमा नटुङ्गिएको महाअभियोग प्रस्ताव अर्को संसदमा लैजान सांसदहरू सहमत भएका छन्। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा प्रतिनिधि सभाको कार्यकाल 5 महिना भन्दा कम भएर महाअभियोग टुङ्ग्याउन नसके निर्वाचनपछि आउने संसदले स्वीकार्नुपर्ने सहमति समितिमा भएको हो। पूर्वपक्षका लागि थुनामा गएपछि सांसद स्वतः निलम्बन हुने मस्यौदामा उल्लेख छ। संसदीय समितिको सदस्यमा स्वार्थ बाझिने सांसदलाई समितिको सदस्य नबनाउने प्रावधान राखिएको छ। संसदीय समिति 10 वटा राख्ने सहमति भएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले तयार पारेको मस्यौदा भोलि सभामुख देवराज घिमिरेलाई बुझाउने तयारी छ। आज समिति बैठकमा सांसदहरूलाई मस्यौदामा हस्ताक्षर गराएर सभामुखलाई बुझाउन लागिएको हो। मस्यौदा प्रतिनिधि सभा बैठकमा नियमावली पेश भएर स्वीकृत भएपछि कार्यान्वयनमा आउनेछ। नियमावली बनाउनका लागि संसदले गत माघ 10 गते 21 सदस्यीय समिति गठन गरेको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतदाताले आफू बसिरहेकै ठाउँबाट मतदान गर्न पाउने गरी कानून बनाउनु पर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले अन्तिम मतदाता नामावलीमा नाम प्रकाशित भएका मतदाताले अस्थायी बसोबास स्थलबाट पनि भोट हाल्ने व्यवस्था हुनुपर्ने बताएका हुन्। कर्मचारी र कैदी बन्दीलाई यसै पटक समानुपातिकमा मतदान गर्न दिइएको उल्लेख गर्दै प्रमुख आयुक्त थपलियाले आगामी दिनमा कानून बनाउन सकेमा मतदान गर्नेको संख्या बढ्ने बताए। त्यहीबाट कम्तीमा पनि समानुपातिक तर्फबाट उसले भोट हाल्न पाउने कुराको ग्यारेन्टी गर्ने गरी कानुन बनाउनु पर्छ। कर्मचारीलाई त दिउँ हामीले यो पल्ट, कैदी बन्दीलाई दिउँ हामीले। तपाईँ चाहिँ कैदी बन्दी भन्दा नि कमजोर हो र भनेको तपाईँले दिनुपर्छ। यसो गरौँ त मत त यसै बढो नि। मलाई लाग्छ यस्तो मत 10 लाखभन्दा बढी मतदाता यसपालि भोट हाल्न पाएको छैन। प्रमुख आयुक्त थपलियाले जनअनुमोदित राजनैतिक दलहरूलाई मात्रै सर्वदलीय बैठकहरूमा समावेश गराउने प्रावधान राख्ने गरी आयोगले निर्णय गर्न लागेको पनि जानकारी दिए। दल दर्ता गर्नु उपलब्धि नभएर जनताद्वारा अनुमोदित हुनु र वैधता सिर्जना गर्नु ठूलो कुरा भएको उनको भनाइ छ। आयोगले समावेशिता र लैंगिक समानतालाई अत्याधिक समेटेर निर्वाचन कानून तयार गरिरहेको जानकारी पनि थपलियाले दिए। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश पद रिक्त भएको 1 वर्ष बितिसकेको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाइएपछि नेतृत्वविहीन भएको सर्वोच्च अदालतमा नयाँ प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अझै अघि बढ्न सकेको छैन। सर्वोच्च नेतृत्वविहीन हुँदा सिङ्गो न्यायपालिका नै प्रभावित बनेको छ। पूर्व न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि गत फागुन 1 गते महाअभियोग प्रस्ताव दर्ता भएपछि सर्वोच्चको प्रधान न्यायाधीश पद रिक्त छ। 1 वर्षसम्म न्यायपालिका जस्तो राज्यको मुख्य अङ्ग कायम मुकायमको भरमा चलिरहँदा धेरै प्रश्न उब्जिएका छन्। न्यायपालिका लामो समयसम्म नेतृत्वविहीन हुँदा यसले दूरगामी असर पार्ने भन्दै सरोकारवालाहरूले चिन्ता जनाएका छन्। उनीहरूले तत्काल नियुक्ति प्रक्रिया थाल्न सुझाव समेत दिएका छन्। कसैले गरे होइन, कुनै व्यक्ति क ख ए बी सी डी जोसुकै आओस् कि मतलब होइन, तर किन कानुनी त संविधानको परिपालना गरेर त्यसको प्रोसिड्युर पुरा गरेर यो प्रक्रिया पुरा गर्नु पर्यो के। त्यो नगरेर त्यति पेन्डिङमा राखिराख्नु, अनिर्णयको बन्दी भएर बस्नु निश्चय नै राष्ट्रको लागि हितको कुरो होइन। संविधान अनुसार सर्वोच्च अदालतको प्रधान न्यायाधीश सहित सबै न्यायाधीशको सिफारिस प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदले गर्दछ। संविधानको धारा 284 को उपधारा 3 अनुसार संवैधानिक निकायको प्रमुख वा पदाधिकारीको पद रिक्त हुनु 1 महिना अगावै संवैधानिक
परिषदले नियुक्तिका लागि नयाँ नाम सिफारिस गर्नुपर्ने व्यवस्था छ। तर राजनीतिक स्वार्थका कारण न्यायपालिका जस्तो गरिमामय पदमा नियुक्ति प्रक्रिया अघि बढ्न नसकेको जानकारहरू बताउँछन्। प्रतिनिधित्व हुनुपर्ने ठाउँमा भएको छैन, नहुनुपर्ने ठाउँमा दलीय चाहिँ गन्धको प्रतिनिधित्व भएको कारणले गर्दाखेरि जुडिसियल सेपरेसन के शक्ति पृथकीकरणको सिद्धान्त, सेपरेसन अफ द पावर, मोन्टेस्क्यूको सिद्धान्त त यहाँ जुन दिन संविधान बन्यो त्यही दिन धुजा बनाइएको छ। संवैधानिक परिषद गठन भइसकेको अवस्थामा वर्तमान सरकारले प्रधान न्यायाधीश नियुक्तिमा ढिलाइ गर्न नहुने अधिवक्ताहरू बताउँछन्। प्रधान न्यायाधीश पद रिक्त हुँदा अदालतको काम कारबाहीमै असर पर्ने उनीहरूको भनाइ छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यी तीनटा अङ्गका प्रमुख रहने तर कायम रहँदाखेरि एउटा अङ्गले फुल फ्रेजमा पूर्ण रूपमा चाहिँ काम गर्न सक्ने चाहिँ अवस्था नहुने र त्यसको असर माथिदेखि तलसम्म पर्न जाने। राज्यको प्रमुख अङ्ग लामो समयसम्म नेतृत्वविहीन हुनु पक्कै पनि राम्रो कुरा होइन। त्यसर्थ दलगत स्वार्थ नहेरी राजनीतिक दलहरूले सर्वोच्च लगायतको संवैधानिक निकायहरूलाई नेतृत्वविहीन बन्न नदिनेतर्फ ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा राजेश रजकका साथमा एलिजा कुताल, काठमाडौँ। काठमाडौँको बालाजु स्थित माछापोखरीमा प्रहरी र यातायात मजदुरहरू बीच भएको झडप र क्षतिबारे छानबिन गर्न प्रहरीले समिति गठन गरेको छ। उपत्यका प्रहरी कार्यालयले प्रहरी नायब महानिरीक्षक डीआईजी मसाउद आलम खाँको नेतृत्वमा छानबिन समिति गठन भएको हो। समितिमा उपत्यका प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी हिमालय श्रेष्ठ र जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक एसपी सीताराम रिजाल सहित 5 जना रहेका छन्। समितिलाई यथाशीघ्र छानबिन गरेर प्रतिवेदन बुझाउने जिम्मेवारी दिइएको छ। घटनापछि बालाजु वृत्तका प्रहरी नायब उपरीक्षक डीएसपी रबिन विष्ट गाडी छाडेर प्रदर्शन स्थलबाट भागेको आरोपमा रानीपोखरी तानिएका छन्। माछापोखरीमा जम्मा भएको समूहले प्रहरीको 2झ144 र 1झ7224 नम्बरको गाडी जलाएका थिए। सोही समूहले नयाँ बसपारको लोत्से मलमा अर्जुन चालिसेले सञ्चालन गरेको एसीडीसी मोबाइल प्राली र डायमन्ड मोबाइल प्राली तथा गजेन्द्र नेउपानेले सञ्चालन गरेको काठमाडौँ सुपरमार्केटबाट मोबाइल लगायतका सामग्री लुटपाट गरेको थियो। यसैबीच फागुन 1 गते काठमाडौँको नयाँ बस पार्क स्थित लोत्से मलमा भएको लुटपाटमा संलग्न 15 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यातायात व्यवसायीको आन्दोलनका क्रममा मलमा प्रवेश गरेर चोरी र लुटपाटमा संलग्नलाई प्रहरीले नियन्त्रणमा लिएको हो। आन्दोलनका क्रममा मलमा प्रवेश गरेर मोबाइलहरू चोरी गर्दै गरेको देखिएका अधिकांश प्रहरीले नियन्त्रणमा लिएको उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँले जानकारी दिएको छ। सीसीटीभी फुटेज लगायतका प्रमाणका आधारमा पक्राउ पर्नेमा अधिकांश महानगर 22 धारा र तारकेश्वर यातायातका चालक र सहचालकहरू रहेका छन्। पक्राउ पर्ने मध्ये केही प्रहरीको गाडी तोडफोड र आगजनी गर्नेमा संलग्न रहेका छन्। यस अघि नै प्रहरीले चोरीमा संलग्न 4 जनालाई नियन्त्रणमा लिएर हिरासतमा लिएको छ। आन्दोलनका क्रममा परिस्थिति प्रहरीको नियन्त्रण बाहिर गएको मौका छोपेर पसलमा तोडफोड र लुटपाट गर्ने केही फरार रहेकाले प्रहरीले खोजी जारी राखेको छ। लुटपाटको समयमा भिडियो र फोटोहरूका आधारमा अनुसन्धान गरेर संलग्नलाई खोजी भइरहेको छ। राष्ट्रिय कृषि बधुवा मजदुर संघर्ष समितिले कमैया, कमलरी, हलिया र हरुवा चरुवाको पुनः स्थापनाको बजेट सहितको कार्य योजना बनाउन माग गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको अगुवाईमा निर्माण भएको कार्य योजना अर्थ मन्त्रालयमा रोकिएको भन्दै तत्काल बजेट सहितको कार्यान्वयन निर्माण गर्न
माग गरेको हो। उनीहरूले आफ्ना माग पूरा नभए सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। भूमि व्यवस्थापन मन्त्रीज्यूलाई प्रधानमन्त्रीज्यूलाई पनि समय माग्यौँ हैन, हामीलाई चाहिँ के गर्दै हुन्छ तपाईँहरू यसको जानकारी दिनुहोस् भनेर, त्यो पनि उहाँहरू दिन तयार हुनु भएन। त्यसकारणले गर्दाखेरि यो आज पत्रकार सम्मेलन मार्फत हामीले चाहिँ हाम्रा कुराहरू राखेर चाहिँ अब आन्दोलनमा जानुपर्ने निष्कर्ष निकालेको। समितिले हरुवा चरुवा लगायत अन्य छुट भएका कृषि बढुवा मजदुरहरूको वास्तविक तथ्याङ्क सङ्कलन गरी परिचय पत्र प्रदान गरी पुनः स्थापना गर्नुपर्ने बाध्यकारी श्रम सम्बन्धी विधेयक यथाशीघ्र संसदबाट पारित गर्न माग गरेको छ। तथ्याङ्क सङ्कलनकै क्रममा छुटेका मुक्तकमैया, हलिया, कमलरी र हालसम्म तथ्याङ्क सङ्कलन सुरु नै नभएका हरुवा चरुवाहरूको लगत लिई पुनः स्थापना गर्न पनि समितिको माग छ। सिद्धार्थ राजमार्गको बुटोल पाल्पा सडक खण्डको सिद्ध बाबा क्षेत्रमा सुरुङ मार्ग निर्माण गर्न प्रारम्भिक चरणको काम सुरु गरिएको छ। सिद्ध बाबा क्षेत्रमा सुरुङ मार्ग बनाउनु अघि निर्माण कम्पनीले डिजाइन गर्ने तथा निर्माणस्थलमा गर्नुपर्ने अन्य काम गरिरहेको जनाएको छ। पाल्पा र बुटवल जोड्ने सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माण गर्न प्रारम्भिक चरणको काम अघि बढेको छ। सिद्धार्थ राजमार्गको सिद्धबाबा क्षेत्रमा ढुङ्गा खस्ने समस्या वर्षौंदेखि भएपछि सुरुङ निर्माण थालिएको हो। केही महिना अघि डिजाइन सकेर स्वीकृतिपछि सुरुङ मार्ग निर्माणको काम प्रारम्भ भएको हो। अहिले सुरुङ मार्ग निर्माणका लागि सिद्धबाबा मन्दिरदेखि 1 किलोमिटर टाढा हेडबक्स भन्ने ठाउँमा डाइभर्सन सडक बनाउने काम सुरु भएको छ। तपाईको अहिले सुरुङकै लागि यो बाटो जुन बढाउनु पर्ने छ, यो बाटो हाइटमा आइसके पछाडि चाहिँ अलि सुरुङको हुने हो। त्यो भएर हामीले चाहिँ यो अहिले चाहिँ वालको काम गरिरहेको छौँ, काम भइरहेको छ। तपाईको यो अब धेरै 2-3 महिनासम्ममा वालको काम सकिन्छ। सुरुङ तपाईको लगभग सुरु जस्तै हो। यो हामीले यो हाइटमा नल्याउन्जेलसम्म सुरुङको काम भएको छैन नि त। हामीले हाइटमा ल्याउँदैछ, तपाईको म्याक्सिमम तपाईको 1.5 महिना 2 महिनामा यो कम्प्लिट हुन्छ। त्यस पछाडि यो भित्र जुन छ नि यो चाहिँ काम हुन्छ सुरुङको। डाइभर्सन सडक बनाउने काम थालिएको ठाउँ सुरुङ निस्कने ठाउँ हो भने सिद्धबाबा मन्दिर परिसर सुरुङको प्रवेश क्षेत्र हो। ठेकेदार चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनका अनुसार सुरुङ मार्ग 1126 मिटर लामो हुनेछ। टोटल 1126 मिटरको छ हैन सुरुङको चाहिँ। तपाईको माथिल्लो सिद्धबाबादेखि यहाँसम्म, फेरि यहाँबाट चाहिँ फ्लाइओभर माथि चाहिँ फ्लाइओभर गर्ने भन्ने। आयोजनाका लागि करिब 7.5 अर्ब लागत लाग्ने अनुमान गरिएको छ। सिद्धबाबा क्षेत्रमा 1126 मिटरको सुरुङ मार्ग बनाउने सम्झौतामा उल्लेख छ। सुरुङ मार्ग करिब 3.5 वर्षमा सकिने बताइएको छ। बुटोल पाल्पा सडक खण्डको सुरुङ मार्गको काम सुरु भएको छ। करिब 1100 मिटरको यो सुरुङ निर्माण 3.5 वर्षमा सकिने योजना रहेको छ। एभिन्यूज खबरका लागि दामोदर खनाल, सिद्धबाबा, पाल्पा। अर्घाखाँचीमा पटौटी तमघास द्रुत मार्ग निर्माणका क्रममा वातावरणीय प्रभाव मूल्याङ्कन नगरी निर्माण सामग्रीको प्रयोग भइरहेको पाइएको छ। जिल्ला स्तरीय समितिले गरेको अनुगमनका क्रममा ढुङ्गा, गिट्टी, बालुवा वातावरणीय अध्ययन बिना नै निजी जग्गाबाट प्रयोग भइरहेको भेटिएको हो। समितिले तत्काल वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन गरेर मात्रै काम अघि बढाउन निर्देशन दिएको छ। पारिणी र मधुलेखमा अवैध रूपमा पहाड उत्खनन गरेको अवस्थामा एक्सकाभेटर समेत फेला परेको छ। द्रुत मार्गको पटौटी दुर्गाफाँट हुँदै रिडी खोलामा बन्न लागेको पुल तथा सोही क्षेत्रको सडक तथा घुम्ती पाल्पा सडकको घुम्तीदेखि दुर्गाफाँटसम्मको टोलीले अनुगमन गरेको थियो। अब्दुल खानले नेपालको खानेपानी अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्ने लक्ष्यका साथ अघि बढिरहेको बताएका छन्। सिंहदरबारमा आज खानेपानी समस्या समाधानका लागि टोल फ्री नम्बर सार्वजनिक गर्दै उनले सर्वसुलभ रूपमा खानेपानी पुर्याएर अन्तर्राष्ट्रिय बजारमा समेत बिक्री वितरण गर्ने तयारीका साथ सरकारले काम गरिरहेको बताएका हुन्। मन्त्री खानले अहिले पानीको व्यापार अनियन्त्रित हुँदै गएको र पानी माफिया तन्त्र देखिएकाले यसलाई नियन्त्रण गर्ने जिकिर गरे। पानी मन्त्रालयको मामलामा सिंहदरबार र जनता टाढा छैन, हामी पारस्परिक सम्बन्धमा छौँ भन्ने कुराहरू हामी त्यहाँबाट देखाउन चाहन्छौँ। केही दिन पछाडि हाम्रो सचिवजीले पनि भनिसक्नुभयो, त्यो केही दिन पछाडि नै हुन्छ।
मन्त्री खानले खाडी मुलुकमा मात्रै नेपालको खानेपानी बिक्री गर्न सके मुलुकको अर्थतन्त्रमा समेत सहयोग पुग्ने धारणा राखे। उनले जनताको घरको धारामा आउने पानीप्रति विश्वास बढाउनका लागि प्रधानमन्त्रीलाई नै धाराको पानी खुवाउने कार्यक्रम गर्न लागेको पनि बताए। नेपाल राष्ट्र बैंकले गत पुस मसान्तभित्र एकीकृत कारोबार सम्पन्न गरेका झण्डै आधा दर्जन वाणिज्य बैंकहरूलाई छुट सुविधा प्रदान गरेको छ। राष्ट्र बैंकले नोबेल बैंक, कुमारी बैंक, प्रभु बैंक, नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, ग्लोबल आईएमए बैंकलाई सुविधा दिएको हो। पुस मसान्तभित्र गाभिएर मर्ज भई एकीकृत कारोबार सुरु गरेका बैंकले 1 वर्षसम्मका लागि विभिन्न 1.5 दर्जन सुविधा पाउने भएका छन्। बैंकले तोकिएको क्षेत्रमा कर्जा प्रवाह गर्ने अवधि 1 वर्ष थप भएको छ। त्यस्तै उनीहरूले 1 वर्षसम्म अनिवार्य नगद मौजदातको सीमामा 0.5% बिन्दुले छुट पाएका छन्। वैधानिक तरलता अनुपातमा पनि 1% बिन्दुले छुट बैंकले पाउनेछन्। सञ्चालन समितिका सदस्य र उच्च पदस्थ कर्मचारी पदबाट हटेको कम्तीमा 6 महिना व्यतीत नभई यस बैंकबाट इजाजत पत्र प्राप्त अन्य संस्थामा आबद्ध हुन नपाउने विद्यमान प्रावधानमा छुट हुनेछ। कर्जा र निक्षेपको ब्याज दर अन्तरमा 1% बिन्दुले छुट दिने र कर्जा निक्षेप अनुपातले सीमा नाघेमा सो नियमित गर्न 1 वर्षको समय प्रदान हुनेछ। शाखा गाभ्न वा बन्द गर्न यस बैंकको स्वीकृति आवश्यक पर्दैन। एकीकृत कारोबार गर्न नसकेका हिमालयन र सिभिल बैंक, सनराइज र लक्ष्मी बैंक भने सुविधाबाट वञ्चित भएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभी न्यूज एट स्पोर्ट्सको। फागुन दोस्रो सातादेखि सुरु हुने बागमती प्रदेश न्यू डायमन्ड कप अन्डर 18 खुला राष्ट्रिय महिला भलिबल च्याम्पियनसिपमा 10 देखि 12 टोलीले सहभागिता जनाउने भएका छन्। आयोजक न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले बिहिबार पत्रकार सम्मेलन गरी फागुन 9 देखि 13 गतेसम्म लीग कम नकआउट प्रणालीमा हुने प्रतियोगितामा 10 देखि 12 टोलीले सहभागिता जनाउने जानकारी दिएको हो। खेल बेस्ट अफ 5 को आधारमा सञ्चालन गरिने जनाइएको छ। नेपाल भलिबल संघको प्राविधिक सहयोग र प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेशको आर्थिक सहयोगमा आयोजना हुन लागेको प्रतियोगिता क्लबको आफ्नै मैदानमा हुनेछ। उमेर समूहका खेलाडीलाई टेवा पुर्याउने उद्देश्यका साथ आयोजना गर्न लागि प्रतियोगिताको विजेताले 5 लाख, उपविजेताले 2,50,000, तेस्रो हुनेले 1 लाख तथा सान्त्वना पुरस्कार विजेताले 50,000 पाउनेछन्। त्यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई 25,000, विधागत उत्कृष्ट खेलाडीलाई 10,000 र उदयमान खेलाडीलाई 15,000 रुपैयाँ प्रदान गरिनेछ। अब पालो खास खबरको। बालुवाटारमा सत्ता साझेदार 2 नेताबीच भेट भएको हो। 2 नेताहरूबीच राष्ट्रपति निर्वाचनलाई लिएर गठबन्धनका दलहरूबीच देखिएको बेमेलका बारेमा कुराकानी भएको बताइएको छ। उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले वर्तमान सरकार परिवर्तन माओवादी केन्द्रको चाहना नभएको बताएका छन्। बिहिबार सुर्खेतमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले माओवादीका कारण सरकार परिवर्तन नहुने दावी समेत गरे। उनले सबै दलको सहमतिमा राष्ट्रपति चयन गर्नुपर्नेमा जोड समेत दिए। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले लोकप्रिय नाराले मात्रै देश चलाउन नसकिने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता सिंहले कांग्रेस, एमाले लगायत पुराना दललाई समेत सरकार चलाउन मुस्किल परिरहेका बेला लोकप्रिय नारा लिएर आउने पार्टीले देश चलाउन नसक्ने बताएका हुन्। राजनीति लगायतका जुनसुकै क्षेत्रमा स्थापित हुन योगदान गर्नुपर्ने र धरातल बुझ्नुपर्ने उनको भनाइ छ।
वाणिज्य ब्याङ्कहरूमा कर्जा लगानी 12 अर्बले बढेको छ। नेपाल ब्याङ्कर्स सङ्घले आज प्रकाशित गरेको तथ्याङ्क अनुसार माघ मसान्त निक्षेप बढेर 47 खर्ब 41 अर्ब पुगेको छ। पुष मसान्तमा निक्षेप 47 अर्ब 16 अर्ब रहेकोमा माघ महिनामा 25 अर्ब निक्षेप थप भएसँगै लगानी बढेको हो। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीको घरमा ग्यास सिलिन्डर पड्केर आगलागी नभएको प्रहरीले बताएको छ। ग्यास लिक भएर आगलागी भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अध्ययन छ। विस्फोटबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल आज भारत प्रस्थान गरेका छन्। भारतीय कम्युनिस्ट पार्टीको सम्मेलनका लागि आएको निमन्त्रणा स्वीकार गर्दै उनी भारतको पटना गएका हुन्। सुक्रममा खनालले भारतीय कम्युनिस्ट पार्टी, वामपन्थी र समाजवादीका शीर्ष नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम तय भएको खनालको सचिवालयले जनाएको छ। मध्य प्रदेश सभा बैठकले सरकारले सञ्चालन गरेको आर्थिक वर्ष 2078-79 को योजनाको भुक्तानीमा देखिएका समस्या लगायत योजनाहरूको छानबिन गर्न विशेष समिति गठन गरेको छ। उपसभामुख बबिता कुमारी राउत ईश्वरको सभापतित्वमा समिति गठन भएको छ। समितिलाई कार्य प्रारम्भ गरेको 30 दिनभित्र आफ्नो प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। डिस होमको नयाँ कनेक्सन अब मात्र 2979 मा जडान गर्न सकिनेछ। सीमित अवधिका लागि यो छुट योजना लागू हुने डिस होमले जनाएको छ। डिस होमले आफ्ना ग्राहकलाई अझै बढी सेवा र सुविधा प्रदान गर्ने उद्देश्यले यो छुट योजनाका साथै 1 वर्षको रिचार्ज गर्दा 24 महिना टिभी हेर्न पाइने अफर समेत सञ्चालन गरिरहेको छ। नेपाल विद्युत प्राधिकरणले नदी प्रवाहमा आधारित जलविद्युत आयोजनाका प्रवर्धकलाई विद्युत खरिद सम्झौता पीपीए गर्न बोलाएको छ। प्राधिकरणले विद्युत जडान सम्झौताका आधारमा पीपीए गर्न बोलाएको हो। 1500 मेगावाटसम्मको पीपीएका लागि 15 दिनभित्र आवेदन दिनुपर्ने प्राधिकरणले जनाएको छ। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले सबैको भावनालाई समेटेर अघि बढ्ने बताएकी छन्। उपसभामुखमा निर्वाचित भएपछि पहिलो पटक गृह जिल्ला झापा पुगेकी उनले समस्या समाधानका लागि राजनीति भन्दा माथि उठेर साझा धारणाका साथ लिनुपर्ने पनि बताइन्। उनले संसदमा आफ्नो भूमिका र जिम्मेवारी इमानदारीताका साथ लाग्ने प्रतिबद्धता पनि जनाइन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेता उद्धव पौडेललाई उपाध्यक्ष मनोनित गरेको छ। राप्रपा नेपाल छाडेका पौडेललाई आज अध्यक्ष राजेन्द्र लिङदेनले उपाध्यक्ष मनोनित गरेका हुन्। राप्रपामा अब उपाध्यक्षको संख्या 8 पुगेको छ। नवनियुक्त 3 जना कुलपतिहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। आज बिहान बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति निशा शर्मा, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राई, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपतिमा नारदमणि हार्तमछिललाई शपथ गराएका हुन्। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abhinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।